हेलो गाइस, नमस्ते जय नेपाल। मेरो नाम प्रकाश फ्रम नेपाल, मोरङ जिल्लामा पर्छ। सो गाइस, अनि यो चाहिँ मेरो फर्स्ट ब्लग। सायद राम्रो आउनु नसक्ला, राम्रो बोल्न नसकौँला, तर स्पेसल्ली यो मेरो ब्लग तपाईँहरूलाई मैले दिइरहेको छु। सो गाइस, आज चाहिँ हामी रिभर साइडतिर हामी जाँदैछौँ, अनि त्यहाँको तपाईँहरूलाई म रिभ्यूहरू देखाउँछु एन्ड त्यहाँको भ्यूहरू प्लस अब धान खेतीहरू देखाउनु गइरहेको छु है। सो लेट्स गो। अनि हामी चाहिँ अहिले अन द वे छौँ, बाटोमा छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी बाटोमा छौँ। अनि प्लस मसँग मेरो भाइ पनि छ, अगाडि हिँड्दैछ एन्ड यिनीहरू चाहिँ हामी हिँड्ने बाटो पर्छ। अनि यो हाम्रो लोकेसन चाहिँ मोरङको उर्लाबारीदेखि समथिङ 4 किलोमिटर माथि मधुमल्लादेखि माथि मावातोरीबारी भन्ने ठाउँमा पर्छ। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाउँको भ्यू हो। अनि प्लस यो जङ्गलहरू चाहिँ सबै मावा जङ्गल भन्छ। मावा र नुनसरी दुईवटा तोरीबारी छ हाम्रो गाउँमा चाहिँ। प्लस अहिले चाहिँ हामी यो मावा खोला मा हामी जाँदैछौँ, जुन हामी गइरहेको खोलामा चाहिँ। सो अनि यस्तै छ, घाम लागिरहेछ, टल्किरहेछ। बिहानको भ्यू ठ्याक्क 10 बज्नु लागेको छ। हामी चाहिँ यसो खेततिर पनि हेरिदिओरि जाऊँ भन्ने सोच लिएर चाहिँ हामी जाँदैछौँ। सो खेततिर जाँदाखेरि पनि फर्स्ट भ्लग त्यहीँ सुट गरौँ न त भन्ने सोच आएर सो हामी चाहिँ हाम्रो धान खेतीहरूतिर हामी बढ्नेछौँ है। ओके, सो गाइस, यो चाहिँ हाम्रो धान खेती बगर भनिन्छ पूर्वतिर। आई थिङ्क यो चाहिँ खोलाको बगर। अनि त्यहाँ पानीहरू पुरै कट्याएर बोलिराख्नु भएको छ यो अङ्कलहरू चाहिँ। अनि यो कुलो सिँचाइ गर्ने यहाँ चाहिँ कुलोहरू हो। यताबाट हिँड्दा चाहिँ ठिक होला हौ। घाम लागिरहेछ, बिहान तरक्क घाम लागिरहेछ, समथिङ 30 डिग्री त होला यो घाम पनि। बाटो अप्ठ्यारो पनि छ। यो चाहिँ खेतबाट ट्रान्सपोर्ट पानी वेट ट्र्याक्टरले पुरै यो बाटो बिगारेर खत्तम पारेको छ है। अनि सक्नुहुन्छ बाटो हिँड्न अप्ठ्यारो भइरहेछ। सो खुट्टा जाके लाग्छ त हिलोमा पनि। भाइ बिस्तारै हिँड, चिप्लेर लड्लास्। खेल्छस् पौडी। सो गाइस, अब चाहिँ राम्रो बाटो भेटेला जस्तो छ। हिउँद लागिसक्यो र पनि अब धान पाक्ने बेला, अन्तिम पानी मान्छेहरूले अब खेतमा एकचोटि लाउँछन्। भाइ हिँड्दैछ पुरै कट्टुमा, घाम टल्किएछ टलक्क। एन्ड सक्नुहुन्छ यो बगरमा खाजा, अब पछि खेतीको बेला खाजाहरू खानुको लागि बस्ने चाहिँ एउटा गोठ जस्तै टाइपको बनाएको छ। तर अहिले मान्छेहरू चाहिँ कोही पनि बस्दैन। अनि यो हाम्रो बगर, घाम पुरै हिट छ है, त्यो भएर क्यामेरा क्वालिटी
राम्रो चाहिँ आएको छैन, बट ठिकै छ, अहिलेलाई चल्छ भनौँ न। अनि यो जति पनि यो देखिरहनु भएको छ, यो धानबारीमा यो बाँसहरू गाडेर यो प्लास्टिकहरू झुन्डाइराख। यो चाहिँ के भन्दाखेरि चाहिँ यो धानहरूलाई चाहिँ हात्तीहरूबाट प्रोटेक्ट गर्नुको लागि, किनभने हात्तीहरू धेरै आउने गर्छ। हो यहाँ त पानी पसेर धान बिगारेछ, मान्छेले बिटा बाँध्न राखेको धानहरू। अनि यो चाहिँ सबै यो बाटोकै छेउमा हात्तीले बिगारेको धानहरू है। हात्तीले बिगारेर के गर्नु त अब कहाँबाट फेरि पानी पनि पसेछ। यसपालि यो खेत गर्ने मान्छेलाई लोद्धरै लागे जस्तो छ। यो धान पाक्नु पासेन, हात्तीले खाइदियो। अब धान पाकेर बिटा बाँध्न रेडी गरेको पनि पानी पसेर बिग्रियो। केही छ त, अब केही गर्नु छ त? यस्तो पानी छ, यस्तो बाफ रे बाफ, खेत भरेर पनि निकास गइरहेको छ पानी, यस्तो भइरहेछ। अनि फाइनली हामी चाहिँ खोला आइपुग्न लागेको छौँ, माउ खोला। अब हाम्रो खेतको पनि हामी हेर्नेछौँ कस्तो के भइरहेछ भनेर। यो चाहिँ अब हात्तीले नबिगारोस्, खेतभित्र नपसोस् भन्नुको लागि चाहिँ यो सबै यो तार लायो, अनि बाँस गाड्यो। अब गर्नु पऱ्यो, खानु पऱ्यो होइन, के गर्नु। अब हात्ती आउँछ, हात्तीले बिगार्छ, के गर्नु। अब त्यो पनि जन्तु हो, उसलाई पनि चाहिन्छ। रोकछेक गर्न मिलेन, एटलिस्ट यति गऱ्यो भने त केही मात्रामा बाँच्छ कि भन्ने सोचले गर्दाखेरि मिनरल वाटर सटर सब झुन्डाएर, प्लास्टिक झुन्डाइदिएर यस्तो छ अहिले हाम्रो मावातोरीबारीको जुन खेतीबारी गर्ने ठाउँमा यस्तो छ। अनि यो चाहिँ अब तलसम्म पुग्छ यो पानीहरू चाहिँ, सबै यो माउ खोलाबाट सिँचाइ गरेको पानीहरू हो। अनि हेर्न सक्नुहुन्छ गाइजहरू तपाईँहरूले। अनि सो यहाँ हेर्नुहोस्, त्यो चाहिँ हाम्रो खेतै। अनि तल दुईवटा घरहरू, मान्छेहरूको बसोबास पनि छ, खोलाको छेउमा छ। सबै कुराहरू अब के गर्नु, अब मान्छेले खेती पनि गर्नुपर्छ, बस्नु पनि पर्छ, र हात्तीहरू पनि आउँछ। सबै कुरा अब गर्नुपर्ने हुन्छ, मान्छेले नै गाह्रो छ। अनि चाहिँ हाम्रो खेतीबारी गर्ने ठाउँ चाहिँ हाम्रो खेत, चामल उब्जाएर खाने ठाउँ हो। सो फाइनली गाइज हामी चाहिँ हाम्रो मावा खोला हामी आइसकेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो मावा खोला हो। अनि एउटा गजबको कुरा म तपाईँहरूलाई भन्छु है त, चाहिँ म बिचमा जाँदैछु है, यो खोलाको बिचमा। तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस, यो काँस भनिन्छ यसलाई चाहिँ पहिलेको जमानामा हाम्रो बाजे बोजूहरूले चाहिँ यो छाना टिनको सिजन नचल्दाखेरि चाहिँ एक खरको छाना टक्क लाएर माथि बिटा पारेर छाउनु हुन्थ्यो। अनि त्यो छाको घरमा चाहिँ एकदम शीतल पनि हुने, अनि पानी परेको पनि खासै चाल नपाउने खालको थियो है। सो गाइज हामी हेर्छौँ भने माथि एउटा पुल पनि देख्छौँ है। म तपाईँलाई जुम गरेर देखाउँछु, खासै राम्रो त नदेखेला, तर पिलरहरू देखिँदैछ। त्यो पुलमा चाहिँ म नेक्स्ट भिडियो बनाउने छु। एन्ड तपाईँले देख्न सक्नुहुन्छ यो जुन जति पनि यो डाँडाहरू देखिरहेछ नि, यो डाँडाहरू चाहिँ के पर्छ भने इलाम पर्छ है, इलाम जिल्ला पर्छ। अनि यो पूर्व, यो मैले पूर्वमा देखाइरहेको छु, यो पूर्व साइडमा चाहिँ झापा पर्छ, यो लाइन झापा पर्छ। अनि यता चाहिँ उर्लाबारी पर्छ, अनि यो चाहिँ हाम्रो मोरङ पर्छ है।
अनि हामी बसेको ठाउँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ ट्याक्क इलाम, मोरङ अनि झापा तीनटा जिल्ला ठ्याक्कै कुनामा। हामी चाहिँ मोरङमा बसिरहेको छु, मैले मोरङको कुनामा छौँ है। अनि सो गाइज, अनि खोलाको माहौल यस्तो छ। अनि अब यतापट्टि हाम्रो मावा खोलाको जङ्गल पर्छ भने उतापट्टि चाहिँ दुम्से जङ्गल भन्छन् है, दुम्से जङ्गल भन्छन्। अनि प्रायः जस्तो हात्तीहरू चाहिँ त्यो दुम्सेबाटै आउँछन्। अनि चाहिँ हाम्रो काँसघारी सबै अहिले चेन्ज भएको छ, पहिलेभन्दा धेरै डेभलप भएको छ हाम्रो गाउँठाउँहरू हाम्रो। अनि यो चाहिँ खोलाबाट ढुङ्गा गिटी बालुवाहरू निकालेर लाने बाटो। अनि त्यस्तो गाइजहरू आज मेरो नयाँ भ्लगमा पनि भाइले यति बोल्यो नभन्नु होला। मैले तपाईँलाई हाम्रो गाउँठाउँ हाम्रो खेतीबारी देखाइदिएको। सो गाइज, अब लेट्स हाम्रो गाउँहरू हाम्रो भिलेजहरू तपाईँहरूले देखिहाल्नुभयो होला। हाम्रो खेतीबारी अनि हाम्रो रिभर साइड तपाईँहरूले देखिहाल्नुभयो होला। थ्याङ्क यू सो मच यहाँसम्म तपाईँहरूले भिडियो हेरिदिनु भयो। एन्ड लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।